वृन्दावनी सारङ्गराको झलक नेशा नेशा रे मारे नेशा नेशा रे म पानी पानी भगवान के बजाउन भएको पाँचमा बजाउन भएको धुन वृन्दावनमा ब्रजधाममा विचार गर्न लाग्यो ब्रजमा वृद्धहरूले अब यसलाई त बाँसुरी नै बजाएर दिन पाए त कति राम्रो बजाउला त। पाठमा त यति सुन्दर आवाज निकाल्दछ भने यसलाई त बाँसुरी नै बजाएर दिन पाए त कति मिठो बजाउला। बाँसुरी बनाएर भगवान कृष्णलाई दिए। फेरि भगवान श्री कृष्ण बाँसुरी बिर्दै अनेकौं धुनमा भगवान श्री कृष्ण बाछा चराउन जानुहुन्थ्यो। पहिला त भगवान श्री कृष्णलाई गाई चराउने अनुमति थिएन, बालक हुनुहुन्थ्यो। बाछा चराउन हिँड्ने भगवान श्री कृष्णको थियो। बंशीको धुन सुन्दाखेरि बाछाहरू पनि माताको त्यो गाईको दुध चुस्न लागेको पनि छोडेर एउटा ध्यान एकत्रित गरेर त्यो धुनलाई सुन्थे, मग्न हुन्थे। गाईहरूले घाँस खान लागेका छन् भने पनि त्यो घाँसै खान छोडिदिए। गोपिनीहरूले जे काम गर्न लागेका छन् भने पनि ती कामै छाडिदिन्थे, सारा काम छाडिदिन्थे। त्यसरी बजाउनुहुन्थ्यो भगवान श्री कृष्णको बाँसुरीको धुन अत्यन्त प्रिय धुन। यो धुन सुनिसकेपछि सम्पूर्ण वृक्ष लता लहराहरू पनि झुक्दथे। सारा गाउँको पनि सम्पूर्ण दुःख नै जान्थ्यो। जब भगवान श्री कृष्णले बाँसुरी बजाउनुहुन्थ्यो नि गोपिनीहरूको होसै उठ्थ्यो। सङ्गीतमा पनि यस्तो हुन्छ कि सङ्गीतमा पूर्ण साधना गरेको साधकलाई समाधि लाग्न सकिन्छ। सङ्गीत भनेको साम वेद हो, वेद हो। यो वेदबाट सृष्टि भएको धुन हो। गोपिनीहरूको होसै उठ्थ्यो। खाना बनाउन लागेका छन् भने त्यो खाना बनाउन लागेको बालेको आगो नै जलमय रसमय हुन्थ्यो। भगवान श्री कृष्णको वंशीको गोपिनीहरूले भन्थे, हे कृष्ण तिमीले खाना बनाउने बेलामा चाहिँ यो बाँसुरी नबजाऊ है। यो बाँसुरी बजायो भने त हाम्रो यो आगो नै पानी हुन्छ, कसरी भोजन बनाउने? तिम्रो बाँसुरीको धुनले त आगो नै पक्रिएर पानी रसमय बन्छ त भोजन बनाएर कसरी मेरा पति पुत्रलाई मैले खुवाऊँ? भोजन बनाउने बेलामा चाहिँ बाँसुरी नबजाउन है। गोपिनीहरू भन्थे भगवान श्री कृष्ण सारा गालवालहरूलाई अत्यन्त आनन्द दिलाएर ब्रजवासीहरूलाई बाँसुरीको धुनले मग्न बनाउनुहुन्थ्यो। सधैँ जङ्गलमा जाने एक समय वत्सासुर नाम गरेको दैत्य आयो जङ्गलमा बाछाको रूप धारणा गरेर। त्यतिखेर भगवान श्री कृष्णले त्यो वत्सासुरलाई पनि एउटै हातले, सानो बालक हुनुहुन्छ तापनि हतियार थिएन भगवान कृष्णको त्यतिखेर, तर एउटै हातले त्यो वत्सासुरलाई भगवान श्री कृष्णले उद्धार गर्नुभएको छ। बोले कृष्ण कन्हैया लाल की। बकासुरको पनि त्यसै गरी भगवान श्री कृष्णले बकुल्लाको रूप धारणा गरेर उद्धार गर्नुभएको छ। बकुल्लाको रूप धारणा गरेर आएको थियो बकासुर। बकासुरलाई पनि उद्धार गर्नुभएको छ। अब आउँछ भगवान श्री कृष्णको
एक समय सधैँ भगवान श्री कृष्ण जङ्गलमा जाँदाखेरि खाजासँगै साथमा लिएर जाने, खाजा लिएर जानुहुन्थ्यो। एक समय चाहिँ खाजा लान बिर्सिएछ भगवान श्री कृष्णको। सधैँ एकापट्टि भगवान श्री कृष्णले बरात सिंह सिमरन भएको छ, एकापट्टि बाँसुरी कथा संस्कृत एकापट्टि बाँसुरी सिमरन भएको छ, एकापट्टि बरात सिंह सिमरन भएको छ। ग्वाल बालका बिचमा भगवान श्री कृष्ण हुनुहुन्छ। विप्रते बेडो जठर पटयो श्री गवेत्री चकाक्षे वामे पाणौ मस्त्रीरकवर तत् फलान्य कुलेषु। सारा ग्वालबाललाई एकातिर राखेर भगवान श्री कृष्णले भन्न लाग्नुभयो कि बाछाहरूलाई एकातिर चराउन छोड्नु भएको छ जङ्गलमा। ग्वालबालहरूलाई राखेर भन्न लाग्नुभयो भगवान कृष्णको प्यारो साथी भनेको मधुमङ्गल थिए। भगवान कृष्णले भन्न लाग्नुभयो कि आज त हामी मधुमङ्गलको घरको दही खान्छौँ। आज मलाई मधुमङ्गलको घरको दही खाने इच्छा छ। हे मधुमङ्गल ल्याउ न आज तिम्रो घरको। यताउति अब मधुमङ्गललाई सङ्कट परे। शान्तिले मुनिका पुत्र थिए, घरमा गए। अब घरमा त केही पनि मुनिका पुत्र थिए, सधैँ तपस्यामा रहँथे, घरमा केही छैन। पिताजी सधैँ ध्यानमा तन्मयताका साथ रहने, दिनमा एक साथ मात्रै भोजन गर्ने। अब पतिले भोजन नगरेपछि पत्नीले पनि नगर्ने, घरमा केही पनि पाक्दैन। अब मधुमङ्गल आए, घरमा दौडँदै आएर माताजीलाई भन्न लागे हे भगवान, हे माताजी आज त भगवान श्री कृष्णले हाम्रो घरको भोजन गर्ने भन्नुभएको छ। के गराउने होला त भोजन? घरमा यताउति हेर्नुहुन्छ त केही पनि छैन। अब के गर्ने? अत्यन्त दुखित भएर मधुमङ्गल बस्नु भएको छ। यताउति हेर्नुहुन्छ त एउटा कतारोमा कुनोमा कति दिन अगाडिदेखिको बासी मोहिरहेछ। अब भन्न लाग्नुभयो माताजीलाई हे माताजी यो मोहीलाई बरु पकाउँदा चाहिँ अति मिठो होला कि कडी बनाइदिनुहोस्। मधुमङ्गलकी माताले कडी बनाइदिनु भयो। चाख्नु भएको थिएन मधुमङ्गलले, चाख्नु भएको थिएन। अब कृष्ण भएका ठाउँमा त्यो कतारो लिएर आउनुभयो, पकाएको मोही। कति दिन अगाडिदेखि त्यो ढुसी परेको हुन्छ नि मोही माथि, त्यस्तो मोहीलाई पकाउँदा कस्तो होला, त्यस्तो मोही लिएर भगवान कृष्णका साथ नजिकमा आउनुभयो मधुमङ्गल। अब चाखेर पो दिनु पर्यो कृष्णलाई, नमिठो पो होला। अरू बालकहरूको स्वभाव त मिठो चाहिँ आफूले खाने, नमिठो अरूलाई दिने हुन्छ नि। तर मधुमङ्गलको स्वभाव चाहिँ नमिठो आफूले खाने, मिठो चाहिँ भगवानलाई खुवाउने, यस्तो स्वभाव थियो। अब यसो चाख्नु भयो, चाख्दा त खाइ नसक्छ। अब त्यो पकाएको भई कामै नलाग्ने रहेछ। अब भएन, यस्तो त मेरो कृष्णलाई कसरी खुवाउनु भएन भनेर त्यो मोही आफैले गुटु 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 पिउन थालेपछि भगवान कृष्णले भन्न लाग्नुभयो हे मधुमङ्गल मलाई पनि बाँकी राख्दैन, तिमी सबै आफैले नपिए भनेर भगवान कृष्णले भन्न लाग्दा त गुटु गुटु पिए, सबै सके, कतारो फ्याँकिदिए। मुखभरि अलिअलि मोही लतपतिएको थियो, त्यो मोही देख्नुभयो कृष्ण, तै पनि यतापट्टि चाटिहाल्यो भने त मलाई बाँकी केही न भनेर गएर भगवान कृष्णले दौडाउँदै गएर त्यो मधुमङ्गलको मुखमा लतपतिएको मोहीलाई भगवान कृष्णले चाट्न लाग्नुभयो। त्यो दृश्य माथिबाट ब्रह्माजीले हेरिराख्नु भएको थियो। भगवान भएर पनि यस्तो बालकको जुठो खानु। ब्रह्माजीलाई शङ्का लाग्यो। भनेको छ शास्त्रमा अब भगवान हुने कि होइन यसको परीक्षा लिनु पर्यो भनेर त्यहाँ बाछा हरण गर्नुभएको छ। पहिला बाछा हरण गर्नुभयो। शास्त्रले भन्छ कि बालकको परीक्षा कहिले पनि गरिनु। भगवान त बाल स्वरूप हुनुहुन्थ्यो। कुनै पनि बालकको परीक्षा नलिनु, आफ्ना माता पिताको परीक्षा नलिनु, आफ्ना सद्गुरु देवको परीक्षा नलिनु, यतिको परीक्षा नलिनु। ब्रह्माजीले परीक्षा लिनु बाछा हरण गरे।
अब बाछा खोज्नका लागि ग्वालहरू जाँदा त बाछा छैन। अब यता भगवान श्रीकृष्ण बाछा खोजेर निस्कनु भयो। फर्केर आउँदाखेरि यता ग्वाल बाल पनि हरण गरे। ब्रह्माजीले भगवान कृष्णलाई थाहा भयो कि अब कहाँ जाने। भगवान कृष्णले विचार गर्नुभयो कि अब ब्रह्माजीको खेल हो यो सबै। अब ब्रह्माजी गोठाला हरण गर्न आउँदाखेरि भगवान श्रीकृष्ण स्वयं आफै ब्रह्माजी बनेर ब्रह्मलोकमा बसेर द्वारपालेहरूलाई भन्न लाग्नुभयो, हे द्वारपाले हिजोआज नक्कली ब्रह्माजी यहाँ घुम्ने गरेको छ, यदि त्यो ब्रह्माजी यहाँ आयो भनेदेखि त्यसलाई भित्र छिर्न नदिनु। बालकको परीक्षा लिँदा यस्तो हुन्छ। अब ब्रह्माजी बाछा गोठालाई हरण गर्न यता आउँदा भगवान कृष्ण आफै ब्रह्माजी बनेर ब्रह्मलोकमा बस्नु भएको छ। ब्रह्माजी फर्केर जाँदा अर्का ब्रह्माजी बन्छ। भगवान श्रीकृष्ण 1 वर्षसम्म ब्रह्माजीले बाछा गोठालाई हरण गरेर लुकाएर राख्नु भएको थियो। 1 वर्षपछि ब्रह्माजी फर्केर आउँदाखेरि आफै भगवान श्रीकृष्णमय बनेका बाछा गोठालाई लिएर वनमा देख्नुभयो। ब्रह्माजीले ब्रह्माजी भगवान कृष्णका शरणमा परेर स्तुति गर्नुभएको प्रसङ्ग छ यो भागवतमा। भगवान श्रीकृष्णका अनेकौं लीला छन्। दामोदर लीलाको प्रसङ्ग छ, उखलमा बाँध्नुभएको प्रसङ्ग। यो प्रसङ्गलाई एउटा छोटो भजन प्रस्तुत गरेर आजलाई यो मध्याह्न पछाडि यी कथा भगवानका कथाहरू हुन्छन्, एउटा छोटो भजन प्रस्तुत गर्दै आरती हुन्छ। कृष्ण कन्हैया लाल की। बोलो भक्त वत्सल भगवान की।
अब एउटा भन्नु गरौँ आरती गरौँ है नाच्नै पाउनु